नमस्ते सबैजनालाई। आजको यस भिडियोदेखि हामी चाहिँ एउटा अटोक्याडको एउटा सिरिज स्टार्ट गर्न गइरहेछौँ। अनि यो सिरिजमा चाहिँ मैले अब अटोक्याड एकदम जिरो लेभलदेखि हाई लेभलसम्म सिकाएको छु। अनि यसमा चाहिँ हामी अब एकदम स्पेसली हेर्ने हो भने हामी अहिले सिभिलको लागि सिकाएको छौँ। फर्स्टमा हाम्रो दिमागमा एउटा प्रश्न आउँछ कि अब अटोक्याड भनेको के हो? अटोक्याड भनेको अब हाम्रो एउटा डिजाइनिङ सफ्टवेयर हो। यसमा चाहिँ हाम्रो डिफ्रेन्ट फिल्डका मान्छेहरू जस्तै हाम्रो इलेक्ट्रिकल इन्जिनियर भयो, मेकानिकल इन्जिनियर भयो, सिभिल इन्जिनियर भयो, सबले एक आफ्नो आफ्नो पर्पजको लागि यसलाई युज गर्छन्। अब तपाईँ माथि हेर्न सक्नुहुन्छ अटोडेस्क अटोक्याड लेखेको रहेछ। अब अटोडेस्क भने के भन्दाखेरि एउटा कम्पनी हो जसले हाम्रो एउटा अटोक्याड एउटा डिजाइनिङ सफ्टवेयर बनाउँछ। अटोक्याडमा हामीहरू अब जस्तै सिभिल इन्जिनियरले घर डिजाइन गर्ने भयो भने अब त्यही मेकानिकलले हाम्रो गाडीहरूको डिजाइन गर्छ। पहिलाको कुरा हामी हेर्दाखेरि अब पहिला हाम्रो पेपर वर्कमा हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि 2D डिजाइनहरू मात्र सम्भव हुन्थ्यो। अब अहिले चाहिँ हामी त्यही कुरालाई ओभरकम गर्नलाई हामी त्यो डिजाइनहरू हाम्रो त्यही यही अटोक्याड सफ्टवेयरमा हामी डिजाइन गर्छौँ। इक्जाम्पलको लागि तपाईँहरू तल हेर्न सक्नुहुन्छ। हाम्रो यो के अरे एउटा डिजाइन रहेछ, त्यो घरको डिजाइन हो। त्यो हाम्रो 3D डिजाइनमा पुरै हेर्न सकिन्छ। यो कस्तो भन्दाखेरि हामी घर बन्नुभन्दा पहिल्यै हामी एउटा घरको ओभरभ्यू हेर्छौँ। यसमा हाम्रो भ्यालुएसन गरेर हाम्रो घर कस्तो देखिन्छ भने पहिल्यै हामी अनुभव गर्न सक्छौँ। रिफरेन्सको लागि तपाईँहरू तल हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के अरे त्यही अब पहिला हाम्रो पेपर वर्कमा कस्तो घरहरू डिजाइन गरिन्थ्यो भने यहाँ तपाईँहरू भिडियोमा माथि हेर्न सक्छ। त्यही हाम्रो अहिले अटोक्याडको युज गरेर के कस्तो युजहरू गरिन्छ भने त्यसको लागि तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा पुरै देखाइएको छ के कस्तो युज गरिन्छ। अब यो चाहिँ हाम्रो के अरे फर्स्ट भिडियो भएको हुनाले यसमा हामी धेरै कुराहरू भित्र डिपली जान्दैनौँ। तर यसमा हामी के गर्छौँ भने अटोक्याडको एउटा ओभरभ्यू लिन्छौँ। अब यसमा हाम्रो अटोक्याड खोल्दाखेरि के कस्तो देखिन्छ, सुरुमा हामी केही पनि कुरा नजानिकन डाइरेक्ट हामी सिक्न गाह्रै हुन्छ। त्यही भएर हामी त्यसमा के कस्तो टुलहरू युज गरिन्छ, कमान्डहरू के कस्तो हुन्छ भने सुरुमा हामी जान्नु पर्यो। त्यही हामी यस भिडियोमा त्यसको ओभरभ्यू लिन्छौँ र त्यसपछि हाम्रो यही अटोक्याडको सिरिजलाई हामी कन्टिन्यू गर्छौँ। सुरुमा हामी अटोक्याडको बारेमा भन्दाखेरि यसमा पनि हामी डबल क्लिक गरेर ओपन गर्छौँ। अनि यो चाहिँ हाम्रो ओपन हुनलाई हल्का टाइम लिन्छ, किनभने हाम्रो धेरै एमबीको हुन्छ। डिजाइनिङ सफ्टवेयरहरू यस्तै हुन्छ। अनि यहाँ चाहिँ हाम्रो अटोक्याड 2024 भनेको यहाँ हाम्रो 2024 भर्जन हो। अनि अटोक्याड भनेको सफ्टवेयर भयो। अब त्यसपछि हाम्रो अटोक्याड खोल्दाखेरि यस्तो इन्टरफेस हुन्छ। यसमा पनि हाम्रो यहाँ ओपन र न्यू भनेर अप्सन देखाउँछ। ओपन भनेको के भन्दाखेरि यदि हामी कुनै कुरा यसमा पहिल्यै डिजाइन गरेछौँ, जस्तै म यहाँ तल यहाँ डिजाइनहरू गरेछु हो, यो डिजाइनहरू हाम्रो ओपन गरेर फेरि त्यसलाई कन्टिन्यू गर्नु छ भने हामी ओपन अप्सन चुज गर्छौँ। अनि न्यू भनेको कस्तो भन्दाखेरि हामी कुनै चिज यहाँ नयाँ डिजाइन गरिरहेछ भने त्यसको लागि हाम्रो न्यू अप्सन हुन्छ। अब यहाँ फर्स्ट टाइम युज गरेकोले यसमा हामी न्यूमा क्लिक गर्छौँ। अब त्यसपछि हाम्रो इन्टरफेस भनेको यस्तो आउँछ। यो हाम्रो पुरा अटोक्याडको इन्टरफेसमा हामी काम गर्ने भनेको यही हो। अनि त्यसपछि हामी माथि एकदम टपमा हेर्न सक्छौँ अटोडेस्क अटोक्याड 2024 ड्रइङ 1.dwg भनेर छ। यो भनेको हाम्रो अटोडेस्क भनेको कम्पनी भयो, अटोक्याड भनेको त्यो कम्पनीले बनाएको सफ्टवेयर हो। अनि 2024 भनेको हाम्रो भर्जन हो। अनि एज अ होल हामी यसलाई भन्छौँ के अरे टाइटल बार। अनि त्यसपछि ड्रइङ 1.dwg भनेको हाम्रो यसमा हाम्रो ड्रइङ 1 भनेको यसमा हामी जुन ड्रइङ गर्छौँ त्यो ड्रइङको यो ड्रइङ 1 नाम भएर सेभ हुन्छ। अनि dwg भनेको यो हाम्रो अटोक्याडको लागि एक्सटेन्सन हुन्छ। जस्तै हामी फोटोहरू सेभ गर्दाखेरि .jpj .jpeg अनि png भनेर सेभ हुन्छ नि हो, यस्तै हाम्रो .dwg भनेको अटोक्याडको लागि एक्सटेन्सन हुन्छ। त्यसको तल हामी आउँदाखेरि यहाँ होम, इन्सर्ट, एनोटेट भनेर यो हाम्रो भनेको कस्तो हो भने यो ट्याबहरू हो। यिनीहरूलाई ट्याब भनिन्छ। त्यसपछि हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ ड्रइङ, मोडिफाई, लेयर्स, यिनीहरू भनेको हाम्रो प्यानल भयो। यिनीहरूलाई प्यानल या रिबन टुल भनिन्छ। रिबन प्यानल या रिबन टुल। त्यसभित्र पनि हाम्रो धेरै टुलहरू हुन्छ। यो हामी पछि ड्र गर्दाखेरि युज गर्छौँ।
अनि अर्को हाम्रो मेन एरिया भनेको हाम्रो यो हो। यसलाई भन्छ हामी वर्किङ एरिया। यो हाम्रो वर्किङ एरिया हो। या हामी यसलाई ग्राफिकल युजर इन्टरफेस पनि भन्छौँ। त्यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यहाँ इस्ट वेस्ट नर्थ साउथ भनेर हाम्रो यो डाइरेक्सन हो। यानी हामी यहाँ जुन कुरा डिजाइन गर्छौँ त्यो हाम्रो कुन डाइरेक्सनमा छ भनेर हामी देखाउँछ। अब त्यसपछि हाम्रो अर्को मेन एरिया भनेको हामी यहाँ जे कुरा गर्छौँ त्यो एउटा कमान्डद्वारा हुन्छ। त्यो कमान्ड हामी दिने भनेको यहाँ तल हो। टाइप अफ कमान्ड हो। यो हाम्रो भनेको कमान्ड प्रम्प्ट हो या कमान्ड एरिया हो। यहाँ हामी जुन कमान्ड दिन्छौँ हो त्यही कमान्डद्वारा हाम्रो यहाँ काम हुन्छ। त्यसको तल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो मोडेल हो। मोडेल अनि यिनीहरू भयो। यिनीहरू भनेको हाम्रो के हो भन्दाखेरि स्ट्याटस बार हो। यिनीहरूले स्ट्याटस बार जनाउँछ। त्यसको सबभन्दा तल हेर्न सक्नुहुन्छ यो हामी भनेको कुन एप खोलेको छ भने देखिन्छ। यो भनेको हाम्रो टास्क बार हो। हामी के गरिरहेछौँ भने देखाउँछ। यो भनेको हाम्रो टास्क बार हो। अब यसलाई हामी ओभरअल रिकल गर्दाखेरि यसमा हाम्रो टपमा टाइटल बार हुन्छ। अटोडेस्क अटोक्याड 2024 भनेको हाम्रो टाइटल बार भयो। त्यसपछि हाम्रो होम इन्सर्टहरू यिनीहरू भनेको हाम्रो ट्याब भयो। अनि त्यसको तल हामी हेर्न सक्नुहुन्छ ड्र मोडिफाई यिनीहरू भनेको हाम्रो रिबन प्यानल या रिबन टुल भयो। त्यसपछि हाम्रो यहाँ भित्र धेरै टुलहरू हुन्छ। त्यसको तल हाम्रो भनेको मेन काम भनेको यहाँ हुन्छ। अनि यो भनेको हाम्रो वर्किङ एरिया या ग्राफिकल युजर इन्टरफेस हो। अनि त्यसपछि हाम्रो यहाँ यो भनेको हाम्रो यसले डाइरेक्सन देखाउँछ। हामी यहाँ डिजाइन गरेको कुरा कहाँ हो भने यहाँ देखाउँछ। अनि त्यसपछि हाम्रो तल हेर्न सक्नुहुन्छ यो भनेको मेन कमान्ड दिने ठाउँ अनि यो भनेको कमान्ड एरिया या कमान्ड। त्यसपछि हामी हेर्न सक्नुहुन्छ यहाँ मोडेल यो भनेको हाम्रो मोडेल यिनीहरू भनेको स्ट्याटस बार भनेर देखाउँछ। अनि त्यसपछि हाम्रो सबभन्दा तल भनेको यिनीहरूले हाम्रो टास्क बार देखाउँछ। आजको भिडियोमा यति नै। यसपछिको भिडियोमा हामी के गर्छौँ भन्दाखेरि अटोक्याडमा सुरुमा हामी चलाउँदाखेरि त्यसमा हामी केही सेटिङहरू गर्नुपर्छ। हामी डाइरेक्ट चलाउँदैनौँ। त्यही भएर हामी त्यसपछिको भिडियोमा हामी एउटा सेटिङहरू के कस्तो गर्नुपर्छ भनेर हेर्छौँ। अनि त्यसपछिको भिडियोमा हामी यस्तै कन्टिन्यू गर्छौँ यो सिरिजलाई। अनि तबसम्मको लागि हस्त धन्यवाद हेर्दै गर्नु होला हाम्रो युट्युब च्यानल।